कञ्चना पक्के पनि दोस्रो चरणको स्थानीय तहको निर्वाचन जुन हिजो 35 जिल्लाका 334 वटा स्थानीय तह नेतृत्व चयनका लागि भएको थियो त्यहाँका धेरै स्थानका मतगणना सुरु भइसकेको छ भने मतगणनाका प्रारम्भिक नतिजा हेर्ने हो भने प्रमुख दलहरू नै हालसम्म मुख्य प्रतिस्पर्धामा रहेका छन् र देशका विभिन्न स्थानमा हाल मतगणना जारी रहेको भनेर निर्वाचन आयोगले पनि जनाएको छ र हिजो विशेष गरी प्रदेश नम्बर 1, 5 र 7 नेतृत्व चयनका लागि दोस्रो चरणको निर्वाचन अन्तर्गत निर्वाचन भएको थियो र अवक्रममा हामी आमाज हिजो निर्वाचन भएको प्रदेश नम्बर 1, 5 र 7 को तथ्याङ्गत विवरण अवक्रममा प्रस्तुत गर्न गइरहेका छौं। दोस्रो चरणको निर्वाचन अन्तर्गत हिजो 35 वटा जिल्लामा हिजो निर्वाचन भएको थियो भने त्यहाँ जम्मा स्थानीय तह कायम गरेका स्थानीय तहको संख्या रहेको छ 334 वटा स्थानीय तहको नेतृत्व चयनका लागि हिजो दोस्रो चरण अन्तर्गत निर्वाचन भएको थियो। त्यसै गरी प्रदेश नम्बर 1, 5 र 7 महानगरपालिकाको संख्या 1 महानगरपालिका रहेको छ। मोरङको विराटनगर महानगरपालिका प्रदेश नम्बर 1, 5 र 7 निर्वाचन भएका स्थानहरू मध्ये एक मात्रै महानगरपालिका हो विराटनगर महानगरपालिका। त्यसै गरी उपमहानगरपालिकाहरूको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1, 5 र 7 7 वटा उपमहानगरपालिकाहरू रहेका छन्। धनगढ़ी, तुल्सीपुर, घोराही, नेपालगंज, इटहरी, धरान र बुटवल उपमहानगरपालिका गरी करिब 7 उपमहानगरपालिका प्रदेश नम्बर 1, 5 र 7 जहाँ हिजो स्थानीय तह अन्तर्गतको दोस्रो चरणको निर्वाचन सम्पन्न भयो। त्यसै गरी उपमहानगरपालिका पछि अब नगरपालिकाको कुरा गरौ। यी स्थानहरूमा प्रदेश नम्बर 1, 5 र 7 35 जिल्लामा हिजो 111 वटा स्थानीय तहका लागि हिजो निर्वाचन भएको थियो। त्यसै गरी गाउँपालिकाको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1, 5 र 7 215 वटा गाउँपालिका रहेका छन्। त्यसै गरी मतदान केन्द्रहरू त्यहाँ निर्धारण गरिएका मतदान केन्द्रहरूमा चाहिँ 8,364 वटा मतदान केन्द्रहरू रहेका थिए भने मतदाताको संख्याको कुरा गर्नुपर्दा प्रदेश नम्बर 1, 5 र 7 मतदाताको संख्या भने 64,32,765 रहेको थियो। त्यसै गरी प्रदेश नम्बर 1, 5 र 7 स्थानीय तहको निर्वाचन सँगै त्यहाँ चुनिने जनप्रतिनिधिको संख्या भने 15,038 जना जनप्रतिनिधि चाहिँ हिजो सम्पन्न स्थानीय तह निर्वाचनको दोस्रो चरण अन्तर्गतबाट हिजो सम्पन्न भएको निर्वाचनबाट चाहिँ प्रदेश नम्बर 1, 5 र 7 15,038 जना जनप्रतिनिधि चुनिँदैछन्। यो रहेको थियो प्रदेश नम्बर 1, 5 र 7 तथ्याङ्गत विवरण जहाँ हिजो स्थानीय तह निर्वाचन अन्तर्गत हिजो निर्वाचन सम्पन्न भइसकेको छ। त्यसै गरी अब थप विवरणतर्फ लागौ। पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचनलाई अब क्रममा हामी यहाँ तुलनात्मक रूपमा यहाँ प्रस्तुत गर्न गइरहेका छौं। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको निर्वाचन वैशाख 31 गते सम्पन्न भइसकेको छ। 283 वटा स्थानीय तहको नेतृत्व चयनका लागि निर्वाचन भएकोमा पहिलो चरणको निर्वाचन अन्तर्गत 73% मत खसेको थियो भने दोस्रो चरणको निर्वाचन अन्तर्गत 334 वटा स्थानीय तहका लागि हिजो मतदान भइसकेको छ जसमा चाहिँ पहिलो चरणभन्दा तुलना रूपमा 0.96% बढी हिजो मत प्रतिशत खसेको छ। दोस्रो चरणको निर्वाचनमा खसेको मतको प्रतिशत रहेको छ 73.69%। यो तुलनात्मक विवरण यहाँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। पहिलो चरणको निर्वाचन भन्दा दोस्रो चरणको निर्वाचनमा 0.69% बढी मत खसेको छ। र अब लागौ प्रदेशगत विवरण कहाँ कहाँ कति कति मत संख्या वा भनौँ मत प्रतिशतका आधारमा तुलनात्मक विवरण अब क्रममा हामी आमाज प्रस्तुत गर्न गइरहेका छौँ। प्रदेश नम्बर 1 चाहिँ 14 वटा जिल्लाहरू रहेका छन्। विशेष गरी पूर्वी नेपालका जिल्लाहरू ताप्लेजुङ, इलाम, त्यसै गरी पाँचथर, त्यसै गरी धनकुटा लगायतका जिल्लाहरू चाहिँ प्रदेश नम्बर 1 रहेका छन् भने प्रदेश नम्बर 1 खसेको मतको हिसाब गर्नुपर्दाखेरि मत प्रतिशतका आधारमा प्रदेश नम्बर 1 चाहिँ 72.49% मत खसेको थियो भने प्रदेश नम्बर 5 विशेष गरी 12 जिल्ला रहेका छन्। पश्चिम नेपाल र मध्यपश्चिमका जिल्लाहरू रहेका छन्। दाङ, रूपन्देही, त्यसै गरी रोल्पा, गुल्मी, अर्घखाँची लगायतका जिल्लाहरू चाहिँ प्रदेश नम्बर 5 रहेका छन् र त्यहाँका जिल्लाहरूमा चाहिँ त्यहाँका 12 जिल्लामा चाहिँ हिजो खसेको मतको विवरण मत प्रतिशतका आधारमा कुरा गर्ने हो भने 75.34% रहेको छ। त्यसै गरी अब लागु प्रदेश नम्बर 7 विशेष गरी सुदूरपश्चिमका 9 वटा जिल्लाहरू चाहिँ प्रदेश नम्बर 7 रहेका छन्। बाजुरा, बझाङ, डोटी, अछाम, डडेलधुरा लगायतका जिल्लाहरू चाहिँ प्रदेश नम्बर 7 रहेका छन् र त्यहाँ खसेको मत प्रतिशतका आधारमा कुरा गर्ने हो भने प्रदेश नम्बर 7 73.5% मत खसेको छ। र रोचक कुरा के रहेको छ भने प्रदेश नम्बर 1 सबैभन्दा धेरै मतदाता रहेका छन्, 27 लाख भन्दा बढी मतदाता रहेका छन् भने प्रदेश नम्बर
पांच में 24 लाख करीब करीब 24 लाख 55 हजार मतदाता रहेका छन् भने प्रदेश नंबर 7 जहां करीब 9 वटा जिला रहेका छन् त्यहाँ करीब 13 लाख 4 हजार मतदाता को संख्या रहेको छ। तर यो विवरण हेर्दाखेरि प्रदेश नंबर 5 जहां प्रदेश नंबर 1 भन्दा करीब करीब 4 लाख भन्दा बढी मतदाता रहेका छन् त्यहाँ सबैभन्दा बढी मत खसेको छ। र तुलना नै गर्ने हो भने पनि प्रदेश नंबर 7 में करीब 13 लाख 4 हजार मात्र मतदाता को संख्या रहेको छ भने पनि यद्यपि त्यहाँ खसेको मत प्रतिशत का आधार में हेर्नु हो भने यसले पूर्वी नेपालका जिल्लाहरू वा भनौं प्रदेश नंबर 1 का जिल्लालाई पनि उछिनेर 73.5% मत त्यहाँ खसेको छ। यो रहेको छ प्रदेशगत विवरण, कहाँ कहाँ कति मत खस्यो यो हामीले यहाँ आज मत प्रतिशत का आधार में यो विवरण प्रस्तुत गरिरहेका छौं। त्यसै गरी अब अधिकतम र न्यूनतम कहाँ कहाँ मत खस्यो त्यो अब क्रम में हामी आज प्रस्तुत गर्न गइरहेका छौं र यो हामीलाई निर्वाचन आयोगले आज बिहान उपलब्ध गराएको पछिल्लो तथ्यांक हो र निर्वाचन आयोग का अनुसार निर्वाचन आयोगले आज बिहान मात्र अध्यावधि गराएको तथ्यांक अनुसार सबैभन्दा धेरै मत प्रदेश नंबर 5 को बांके जिला में खसेको छ र त्यहाँ 78.96% मत खसेको छ र बांकेको करीब करीब नजिक बांकेकै छिमेकी जिला जुन बर्दिया रहेको छ त्यो पनि करीब करीब बांकेकै हाराहारी में आएको छ। बांकेसँगै उसको करीब करीब मत प्रतिशत का आधार में हेर्नु भने बर्दिया पनि करीब करीब नजिक रहेको छ 78.31% मत बर्दिया में खसेको छ। हिजो सम्पन्न भएको निर्वाचन भएका क्षेत्रहरुमा हेर्नु भने सबैभन्दा धेरै मत प्रदेश नंबर 5 को बाँकेमा खसेको छ। त्यसैगरी न्यूनतम मत खसेको स्थान भने पूर्वी पहाड़ी जिल्ला खोटाङ रहेको छ जुन प्रदेश नंबर 1 मा पर्दछ। प्रदेश नंबर 1 को खोटाङमा 63.33% मत खसेको छ। यो रहेको थियो प्रदेशगत हिसाबमा हामीले कहाँ कहाँ मत कति खस्यो त्यो हामीले यहाँलाई जानकारी गरायौं र निर्वाचन आयोगले अध्यावधि गराएको यो सबैभन्दा पछिल्लो विवरण रहेको छ। र निर्वाचन आयोगले हामीलाई जानकारी गराए अनुसार प्रदेश नंबर 1 का 117 स्थानीय तह मध्ये 108 भन्दा बढी स्थानीय तहमा हाल मतगणना जारी रहेको छ भने त्यसैगरी प्रदेश नंबर 5 को कुरा गर्नुपर्दा प्रदेश नंबर 5 मा 109 वटा स्थानीय तह रहेका छन् भने त्यहाँ अहिले 34 भन्दा बढी स्थानमा न्यूनतम 34 स्थान भन्दा कम्तीमा 34 स्थानीय तहमा हाल त्यहाँ मतगणना भइरहेको भनेर निर्वाचन आयोगले आज बिहान मात्र हामीलाई जानकारी गराएको छ। त्यसैगरी प्रदेश नंबर 7 को कुरा गर्नुपर्दा त्यहाँ 88 स्थानीय तह मध्ये निर्वाचन आयोगले जनाए अनुसार 26 वटा स्थानीय तहमा हाल मतगणना भइरहेको छ। यो प्रदेशगत रूपमा हामीले यहाँलाई जानकारी गरायौ। हिजो सम्पन्न स्थानीय तहको निर्वाचनमा निकै उत्साहका साथ मतदान गरेका थिए र सबैभन्दा धेरै मतदान गरेको स्थान भने बाँके रहेको छ। प्रदेश नंबर 5 को बाँके भने सबैभन्दा न्यूनतम मत खोटाङमा खसेको थियो। खोटाङमा मत प्रतिशतका आधारमा कुरा गर्नियो भने 63.63% मत खसेको थियो भने राष्ट्रिय मतदान हिजोको मतदानमा कुरा गर्नुपर्दा करिब 73.69% रहेको छ। र यो हामीले निर्वाचन आयोगले आज बिहान मात्र जानकारी गराएको विवरण पछिल्लो विवरण हो। यो हामीले यहाँ आज प्रस्तुत गर्यो प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लामा 334 स्थानीय तह नेतृत्व चयनका लागि हिजो मतदान सम्पन्न भइसकेको छ भने अधिकांश स्थानका मतगणना पनि जारी रहेका छन् र प्रत्यक्ष प्रसारण मार्फत त्यसैगरी हामीले देशका विभिन्न हाम्रो प्रतिनिधि र समाचारदाता मार्फत हामीले स्थानीय तह निर्वाचनको दोस्रो चरण अन्तर्गत हिजो सम्पन्न मतदानका बारे पछिल्लो जानकारी यहाँलाई हामीले जानकारी गराइरहेका छौं। र अब थप समाचारका लागि अञ्जना शिल्पकार तर्फ नै।